अब यो सबै के अनुकूलता सर मिडियामा सार्वजनिक गर्नुभएको थियो भिडियो देखाउनु पर्यो तपाईलाई भिडियो देखाउनु पर्यो विजयले अधिकांश मिडियाहरुमा म फ्रीमा सिकाउँछु म पनि एउटा ग्रामीण भेगबाट जन्मेको छोरा हुँ भनेर फ्रीमा सिकाउँछु मेरो फर्मुला भन्नुभएको थियो यहाँ त फर्मुला पनि देखिएन पैसा उठाएर ठग्ने खेलो देखियो नि सर सोधे उनी पैसा पनि लग्दैन के डिफिनेटली हैन म सेमिनार दुखी गरिब कति भयो त अब पैसा सेमिनार गर्न त मन पराउँछ नि त पैसा चाहिँ आर्थिक अभाव हुन्छ के यो मैले भोगेको छु हैन त्यसैले म अरूलाई म सेमिनार चाहिँ फ्रीमा गरेँ म त्यहाँलाई म अहिले कतिको ट्यालेन्ट छु नि यति ट्यालेन्ट चाहिँ गर्ने सम्भावना चाहिँ सक्छु पैसा उठाउनु भएको छ तपाईँले देखिरहनु भएको छ नम्बर सहित उहाँहरूको डिस्ट्रिक्ट जुम्ला सुर्खेत कालीकोटका उहाँ साथीहरू हुनुहुँदो रहेछ उहाँहरूले उहाँहरूको पैसा उहाँहरूले उठाउनु भएको छ हामीसँग यति बेला विजयको गुरु कुराकानीको लागि हुनुहुन्छ पछिल्लो समय मिडियामा 45 लाख खायो ठग्यो विजयले विभिन्न व्यक्तिहरूबाट पैसा उठायो भाग्यो भन्ने सवाल चौतर्फी मिडियामा देख्न सकिन्छ आलोचना पनि भइरहेको छ र यति मानेमा छ कि उठाएकै हो भन्ने कन्फर्म के छ भने प्रुफसहित उहाँहरूले विद्यार्थीहरूले स्क्रिनसट पठाउनु भएको छ केही विद्यार्थीहरूले हामीसँग पनि हाम्रो पैसा ठग्नु भयो यसको आधिकारिक कुरा हामीले कहिले पाउँछौँ भनेर पनि केही सवालहरू उठाउनु भएको थियो यो सन्दर्भमा कुराकानी गर्नका लागि विजयको एकजना टिम विजयलाई गाइडेन्स गरिरहेको गुरु हामीसँग हुनुहुन्छ उहाँसँग म गम्भीरतापूर्वक यो पैसा उठाएको विषयमा कुराकानी गर्दैछु ओके म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा धन्यवाद यहाँहरू सबैमा नमस्कार दर्शक वृन्दमा अब यो यथार्थता अहिले पछिल्लोचोटि विजय शाहीले म फर्स्टमा प्रश्न गर्छु उत्तर दिन त्यसपछि दिनु होला है त हजुर 50 लाख ठगे एकदम गए प्रमाणसहित मिडियामा आएको छ कहाँ छन् अहिले विजय साई अब यो प्रमाण भन्नु त कुरा कागजले कान लियो भने कागको पछि नजाऊ भन्ने कुरा गाउँले तपाईँले प्रुफ देखाउनु पर्यो स्क्रिनसट छ विद्यार्थीहरूको एकदम एकदम तपाईँको स्क्रिनसट जो जतिले गर्यो नि त्यो पैसा उठाएको बिल त दिनुभएको थियो नि तपाईँहरूले बिल पनि छ हामीसँग रेकर्ड पनि छ जो अहिले तपाईँको विद्यार्थीबाट कतै 100 जनाको उठाएर ठग्नु पर्यो तपाईँहरूले के हो पारा त्यो उठाएको भन्ने छ त्यो यथार्थ हुँदैन म यस मानेमा भन्छु कि किन होइन प्रुफ छ नि विद्यार्थीहरू त्यो प्रुफ त खोलेर आउने आयो भने म त्यसलाई जे पनि जवाब दिन सक्छु म जे पनि सजाय भन्न सक्छु किनभने पैसा लिनु भएको छैन तपाईँहरू विद्यार्थीबाट पैसा लिएको छ त्यति लिनु भएको थियो एकजना विद्यार्थीबाट एकजना विद्यार्थी 5000 लिएका रहेछन् 5000 किन लिनुभयो तपाईँहरूले पहिला त मिडियामा म ग्रामीण भेगबाट जन्मेको छोरा म त पैसै नलिएर विद्यार्थीहरूलाई सपोर्ट गर्छु म फ्रीमा सिकाउँदै हिँड्छु देशभर भन्नुहुन्थ्यो विजयले तपाईँहरूको के पारा हो त्यो आफ्नो तपाईँको अनुकूलताको लागि चल्नु पर्यो अब यो सबै के अनुकूलता सर मिडियामा सार्वजनिक गर्नुभएको थियो भिडियो देखाउनु पर्यो तपाईँलाई भिडियो देखाउनु पर्यो विजयले अधिकांश मिडियाहरूमा म फ्रीमा सिकाउँछु म पनि एउटा ग्रामीण भेगबाट जन्मेको छोरा हुँ भनेर फ्रीमा सिकाउँछु मेरो फर्मुला भन्नुभएको थियो यहाँ त फर्मुला पनि देखिएन पैसा उठाएर ठग्ने खेलो देखियो नि सर सोधे उनले जहाँ जे बोले पनि उनी बोल्नमा त चुकेको मैले स्वीकारिसकेको कुरा छु केही बोल्यो तपाईँ टिमको मेम्बर तपाईँले गाइडेन्स गरिरहनु गाउँमा पढाइरहेको छु उनले त तपाईँको मलाई पनि अब अहिले तपाईँ के गर्नु कसो गर्दा भने मैले के राम्रोसँग जानु यसरी गर्नु गरे पनि एकदम सिस्टमेटिक गर्नु भने भनेकै थिएँ तर यहाँ के गरेको छैन पैसा उठाएको फिकन भन्ने कुरा 140 जनाको उठाएका छन् त्यो हामीसँग रेकर्ड छ 100 जनाको भन्ने छ एकदम झुट त्यो 100% झुट किन भन्दाखेरि 140 भन्दा एकजना बढी आयो भनेपछि म जे सुकै पनि सजाय भन्नु म तयार छु किनभने म गाउँमा भए पनि के किनभने उठाएको रेकर्ड त मसँग थिएन नि त अहिले पछिल्लो अब परिघटनाले उनको संयोगवश भनौँ अब केले गर्दाखेरि के 140 जनाभन्दा बढी भेट्यो भने तपाईँले तिर्नुहुन्छ पैसा एकदम एकदम ढुक्काउँदा हुन्छ किनभने मैले म गाउँमा भएर पनि म गाउँमा पढाइरहेको थिएँ पैसा उठाएको चाहिँ कहाँ सुर्खेतमै हो पैसा उठाएको सुर्खेतमा पैसा अब दुईजना यहाँ हुनुहुन्छ टिम भनेर उहाँहरूलाई खटाएका रहेछन् विजय बाबुले उठाउँदाखेरि अब लगभग सिकाउँला भनेको थियो तर तपाईँको हरेक अब आफ्नो समस्या र बाध्यताहरू छन् अब यी बाध्यताको गहिरोमा मान्छे हामी कोही पनि पुग्न चाहँदैन बोलेको आएको यहाँ त सबैले ताप्छ जति बेला विजय बाबुसँग तपाईँको चुतिया बनाउने क्षमता भयो भने चमत्कार देखाउने भए पनि अद्भुत क्षमता देखाउने भए पनि मान्छेहरू वा वा र हाई गरेर लागेका थिए तर अहिले उनलाई तपाईँ लकडाउनको यो समस्याको बाध्यताले उनलाई तपाईँको एउटा शारीरिक कमजोरीले गर्दाखेरि र हरेक आफ्नो व्यक्तिगत बाध्यताले होला तयारी पनि पुगिदिएन त्यसले गर्दाखेरि पनि अलिकति तपाईँको भएको यो समस्यालाई स्वीकार्नुपर्छ हामीले त्यो भएको हो भन्ने मैले बुझेको छु र के बाध्यता भन्नुहुन्छ तपाईँ देशमा एउटा जिम्मेवार व्यक्तिले नै साक्षर बनाउँछु देशमा भन्दै हिँडिरहेछन् आफै गर जिम्मेवार काम गर्ने विजयले बाध्यता किन छैन लकडाउनको तपाईँले चाहिँ गाइडेन्स गरिरहनु भएको छ नि विजयलाई म यसरी भन्छु तपाईँलाई तपाईँ भन्छु सुन्नुहोस् मैले के भन्छु भन्दाखेरि तपाईँको यदि लकडाउन नभइदिएको भए यदि तपाईँको देशमा अनुकूलता सर्वत्र अनुकूलता भइदिएर विजयले नसिकाएको भए यदि विजयले तपाईँको अब त्यो समयको त्यो सीमाभित्र मैले अब म सिकाउँछु भन्दै त्यो तपाईँको झुल्याउने त्यस्तो पनि गरेको देखिँदैन किन भन्दा अझै लकडाउन छ त देशमा त अनि अनुकूलता छैन माक्स लगाएर बाहिर जानुपर्छ मापदण्ड पुरा गर्नुपर्छ अनि तपाईँको अहिले त काठमाडौँमा 2-4 जना अझै पनि तपाईँ माक्स नलगाएर पुलिसले समात्छ कारवाही गर्छ सम्पूर्ण तपाईँ
क्राइटेरिया मापदण्डमा पुरा गरी सरकारले भनेको छ घेरा हालेकै छ भने अनि यसलाई कसरी अनुकूल त भन्नुहुन्छ र कसरी तपाईँको ठगिएको भन्नुहुन्छ यो कुरा हुँदैन कुरा सुन्नु विद्यार्थीहरू तपाईँको सम्पर्कमा आउनुपर्छ पैसा उठाएको मान्छे तपाईँहरू निरन्तर सम्पर्कमा हुनु परेन उहाँहरूको उहाँहरूले नै हाम्रो पैसा ठग्यो भन्नुभएको छ नि एकदम यो पनि झुटो किन भन्दा चाहिँ हामीले तपाईँको अब फोनमा तपाईँको दुईजनाका नामहरू छन् दुईजना उठाउनेका नामहरू म त गाउँमा पढाइरहेको छु होइन मैले त तपाईँको के भने बिजनेसमा सल्लाह सुझाव दिने कुरा हो सल्लाह सुझाव तपाईँहरूको त्यो फाइल देखाउनुहोस् कति विद्यार्थीको लिस्ट दर्शकबिन उहाँले फाइल देखाउँदै हुनुहुन्छ यहाँनिर देखाउनु 140 उठाएको रहेछ नि फाइल कहाँ छ भनेर मैले अहिले बिहान उपलब्ध गराएँ यो फाइलमा तपाईँको उठाएको यही फाइल छ यहाँ कमल साउद लोकबहादुर कार्की यसरी नाम यो पैसा उठाएको नाम लोकबहादुर बुढा साई इन्स्टिच्युट अफ मेमोरी दर्शकबिनलाई पनि देखाउन चाहन्छु दर्शकबिन तपाईँले देखिरहनु भएको छ यहाँ कमल साउद लोकबहादुर कार्की उहाँहरूबाट उहाँहरूले पैसा उठाउनु भएको छ तपाईँले देखिरहनु भएको छ नम्बर सहित उहाँहरूको डिस्ट्रिक्ट जुम्ला सुर्खेत कालीकोटका उहाँ साथीहरू हुनुहुँदो रहेछ उहाँहरूले उहाँहरूको पैसा उहाँहरूले उठाउनु भएको छ कतिजना छन् यहाँ खोइ कतिजना पछाडि 62 यहाँ 62 यहाँ छ रेकर्ड आएका छन् केटाहरूले 62 त्यसपछि फेरि अर्को फेरि अर्को हो यो के टिपे 62 टिप्दाखेरि अब उनले दुईजनाले नेपाली 62 त्यसपछि 63 यहाँ भयो फेरि जोड्दाखेरि आउँछ 86 जोड्दाखेरि आउँछ अघि मैले गरेको थिएँ 62 यहाँ 63 सिरियल बाई सिरियल छ नि त यहाँ यता होला 63 फेरि 25 63 यो ठाउँ ठाउँमा उठाएको र भएको यो जस्तो सुर्खेतमा फेरि अनि कहाँ छिन्चुमा पनि उठाएछन् अब जहाँ यिनीहरू गयो त्यहाँ सम्पर्कमा आउनेले उठाए यहाँ 16 मात्रै छन् फेरि सिरियल बाई सिरियल छैन यहाँ फेरि यो अब यो कहाँ कोले गरेर उठायो टिप्पणा बन्द गर्दा एनिवे जे होस् तपाईँहरूले भन्नेको मतलब 140 उठाउनु भएको छ ठाउँ ठाउँमा उठाउनु भएको छ एकजना बढी भयो भनेपछि तपाईँले तिर्नुहुन्छ म जिम्मा भयो किन भन्दाखेरि अहिलेसम्म तपाईँहरूको त्यो पैसा उहाँहरूले फिर्ता बोलाइ मागिरहनु भएको छ कहिले दिनु मागेको रुपियाँहरू हामी दिन्छौँ दिनु भन्नै भनेको छ दिने कुरामा तपाईँको अब यो 2-4 ढिला होला यो हाम्रो कमजोरी हो किन भन्दाखेरि हामीले स्वीकारिसक्यौँ म बिजय साईको ट्रेनिङ लिन्न सेमिनार लिन्न म मेरो पैसा फिर्ता माग चाहियो भने उहाँलाई दिने भनेर तपाईँको हामी अब पर्खिरहेको छौँ अब तपाईँको एक हप्ताभित्र दिएन भनेपछि तपाईँको हामी यो प्रक्रियामा किनभने अब हामीले गर्नुपर्छ केटाकेटीहरूले कानुनी प्रोसेसमा जान्छु भन्नुभएको छ उहाँहरूले त कानुनी प्रोसेसमा गयो भने हामी दिन्छौँ भन्दैछ बिल्लामा फेरि अनि हामीले पैसा पनि हेर्नु संस्था दर्ता गरेको छ साई इन्स्टिच्युट अफ मेमोरी पेन नम्बर पनि छ दर्ता नम्बर पनि छ अनि तपाईँको तपाईँ अफिसमा पनि हेरिसक्नु भएको छ पहिला त्यसले त्यो नम्बरको देखाइसक्छ वैधानिकमा यिनीहरूलाई जानु भनेर मैले माथिबाट सन्देश दिएकै हुँ त्यसरी मैले अब निर्देशन दिँदाखेरि त्यही अनुसार उनले दर्ता पनि गरेकै हुन् तर गर्ने क्रममा चुकियो हरेक तपाईँको अहिले देशको अब सम्पूर्ण तपाईँको घटनाक्रमले यस्तै बनाइदियो बनाएपछि अझ पनि हामीले त सिकाउँदैन भनेका छैनौँ नि यहाँ त ढाँट्यो ठग्यो भन्ने कुरा छ तपाईँ थोरै धैर्य गर्नु अब धेरै भए पनि भनेको छ तपाईँहरूले के सिकाउनुहुन्छ कि सर ठिक छ सिक्नु हुँदैन के सिकाउनुहुन्छ दर्शकले अब त तपाईँको 1% पनि विश्वास मान्ने आधारै रहेन कि आधार नहुनुको पछाडि तपाईँको त्यो त मैले स्वीकार्नु पर्ने कुरा के भने चाहिँ अब उनी आफै तपाईँको मानसिक र शारीरिक रूपमा अहिले कमजोर भएर तपाईँ तनावमा रहेछन् हामीसँग पनि सम्पर्क भिन्न रह्यो र अहिले तपाईँको कहाँ के छन् अब उनी पनि अब एकदम डिप्रेसनमा जान्छन् है भन्ने किसिमको पनि तनाव परेर हामीलाई सुनाएर हामीलाई दुःख लाग्यो किनभने चाहिँ अहिले तपाईँ भन्नुहुन्छ त तपाईँसँग पनि पहिला अब विजयसँग कति भेट्ने इच्छा हुन्थ्यो अहिले हाम्रो पनि फोन उठाउन छोड्यो के भन्नुभयो अघि होइन मैले पनि के भन्छु भने म पनि टिचर हुँ तर मलाई पनि कहिले काहीँ फोन गर्दैन थिएँ र म आफै पनि बिजमा चिन्तित भएर बाबुहरू कहिले फसल आफूले पढाएको चेला नफसल भन्ने त कामना कसलाई हुँदैन र तर बिजमा सुन्ने क्रममा उनीहरूले पनि अब अलिकति केही केटाकेटी हुन् 19-20 वर्षको केटाकेटी हुन् अब उठाउने क्रममा पनि उठाएको पैसाहरू पनि उनीहरूले अब लगभग चलाउन नजानेरै होला अलिकति तपाईँको तलमाथि गरिदिएन अब आज तपाईँको अहिले हामीसँग करिब करिब अब 50% हामीसँग तिनीहरूले पैसा बचाएको अनि आधालाई लैजाऊ आधालाई लैजाऊ त हामीलाई अन्याय हुन्छ नि त भनेपछि उठाएको पैसा खर्च भइसक्यो उठा त्यो खर्च भएर त तपाईँको त्यसलाई पुरा 100% हामी मेन्टेन गरेर अब करिब करिब तपाईँको अब 1-1.5 हप्ताभित्र तिर कसरी किन्ने भनेर तपाईँको हामी चिन्ता गरेर त्यसको तयारीमा थियौँ नि त नसिकाइसक्दासम्म किन खर्च गर्नु तपाईँहरूले अर्काको पैसा हो नि त्यो तपाईँको त्यही त त्यो केटाकेटीहरूले अब त्यो गल्ती गरेँ मैले दिँदा किनभने टोटली अब लकडाउन गाउँमा थिएँ मैले त केटा एउटा आधिकारिक मान्छे चाहिन्छ सर तपाईँलाई नै प्रश्न गर्ने हो हामीले तपाईँ आधिकारिक मान्छे हो नि त अरू केटाकेटी भए विजय केटाकेटी भए तपाईँ आधिकारिक हो नि टिमको मेम्बर एक्टिभ मेम्बर तपाईँ हो नि